विराटनगर महानगरपालिकाको सात घुम्तीमा भएको आगलागीमा महानगरको लापरवाहीका कारण तीन जनाको ज्यान गएको भन्दै स्थानीयले आज महानगर घेराउ गरेका छन्। विराटनगर सातको सात घुम्तीमा रहेको कवाडी गोदाममा भएको आगलागी नियन्त्रणका लागि महानगरलाई तत्काल सूचना दिएको भए पनि 45 मिनटपछि मात्र दमकल पुगेकाले मानवीय क्षति भएको स्थानीयको आरोप छ। सरकारले एनसेलको सेयर खरिद बिक्रीका सम्बन्धमा छानबिन गर्न 5 सदस्यीय उच्चस्तरीय समिति गठन गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले पूर्व महालेखा परीक्षक टङ्कमणि शर्माको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो। समितिलाई समग्र विषयमा अध्ययन गरी प्रतिवेदन बुझाउन 30 दिनको कार्यादेश दिइएको जनाइएको छ। धरानमा विमानस्थल निर्माणको चर्चा 20 वर्ष अघिको हो। विमानस्थल बन्न नसके पनि चर्चा भने हुन छोडेको छैन। पछिल्लो समय नेपाल सरकारका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले धरानमा विमानस्थल बनाउने कुरालाई उचालेपछि पुनः यो विषयले चर्चा पाएको छ। पटक पटक सम्भाव्यता अध्ययन हुँदा पनि परिणाम भने शून्य रहेकाले नागरिकमा उत्साहभन्दा निराशा बढी पाइएको छ। सङ्खुवा सभामा निर्माणाधीन 900 मेगावाटको अरुण तेस्रो जलविद्युत आयोजनाको प्रवेश मार्ग छुट मुआब्जा विवाद सम्बन्धी उच्चस्तरीय कार्यदलले काम सुरु गरेको छ। कार्यदलका संयोजक पूर्व सचिव अर्जुनजङ थापासहित 3 सदस्यीय टोलीले अरुण तेस्रो प्रवेश मार्ग छुट मुआब्जा विवाद सम्बन्धी अध्ययन सुरु गरेको हो। कार्यदलले 1 महिनाभित्र आवधिक प्रतिवेदन र 2 महिनाभित्र अन्तिम प्रतिवेदन ल्याउने बताएको छ। झापाको गौरीगञ्ज 6 खजुरगाछीमा ट्राफिक भवन शिलान्यास गरिएको छ। आज एक कार्यक्रम आयोजना गरी ट्राफिक भवन शिलान्यास गरिएको हो। भवन निर्माण समितिका अध्यक्ष मनोज कुमार दासको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा गौरीगञ्ज गाउँपालिकाकी अध्यक्ष फुलवती राजवंशीले भवन शिलान्यास गर्नुभयो। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले वर्तमान सरकारले सञ्चालन गरेको भ्रष्टाचार विरोधी अभियानमा व्यवस्था विरोधी समूहले षड्यन्त्र रचिरहेको बताउनु भएको छ। आज महेन्द्रनगरमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै महासचिव गुरुङले सरकार र व्यवस्था विरुद्धमा विभिन्न षड्यन्त्र भइरहेको बताउनु भएको हो। स्थानीय स्तरमा उत्पादित कृषि उपजको प्रचार प्रसार गर्दै कृषि उत्पादनका लागि किसानबीच प्रतिस्पर्धात्मक वातावरण बनाउने लक्ष्यका साथ विभिन्न कदम चाल्ने गरिन्छ। यसै क्रममा खोटाङको खोटेहाङ गाउँपालिकामा हिजोदेखि 2 दिने कृषि तथा पशु मेला तथा प्रदर्शनी आयोजना गरिएको छ। सुनको भाउ आज तोलामा 200 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसाय महासङ्घका अनुसार सुनको भाउ आज तोलामा 1,18,600 रुपियाँ तोकिएको छ। हिजो 1,18,400 रुपियाँ थियो, आज चाँदीको भाउ भने 20 रुपियाँले घटेको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले गाजा क्षेत्रमा भइरहेको युद्ध रोक्नका लागि अपिल गरेका छन्। राष्ट्रसङ्घको बडापत्रको धारा 99 लागू गर्दै उनले युद्ध विरामका लागि अनुरोध गरेका हुन्। यो धारा संयुक्त राष्ट्रसङ्घको सबैभन्दा महत्त्वपूर्ण र शक्तिशाली प्रावधान हो। संयुक्त राष्ट्रसङ्घको इतिहासमा मात्र 9 पटक यो धाराको प्रयोग भएको छ। नेपाल सुपर लिग फुटबलमा आज फुटबल क्लब चितवन र गुटबल लुम्बिनी खेल्दैछन्। खेल बेलुका 5 बजे दशरथ रङ्गशालामा हुनेछ। चितवनले अहिलेसम्म खेलेका 3 खेलमा 1 जित 1 हार र 1 बराबरी गरेको छ। 4 अङ्क जोडेको चितवन अङ्क तालिकामा 5 स्थानमा छ। फुटबल लुम्बिनी भने 6 स्थानमा रहेको छ।